कस्तो उद्घोषिकाको खाँचो परेको हुनाले गर्दाखेरि हजुरको सामु म आज यो कार्यक्रमको कार्यको सवाल दिन आउनका लागि र यो कार्यक्रम सुचारू रूपले सञ्चालन गर्दिन आउनका लागि म हाम्रो उद्घोषक प्लस उद्घोषिका ज्यूहरूलाई म ज्यूहरूको नाम यहाँबाट म बोल्न गइरहेछु भन्न गइरहेछु। आशा छ तपाईँहरूले सुनिरहनु भएको छ होला। आजको उद्घोषक हुनुहुन्छ हाम्रा एसआर स्कुलका सफिला मिस, गोविन्द गुरुङ र उर्मिला गुरुङ। आजको हाम्रो यो कार्यक्रमको उद्घोषिका उद्घोषकको मैले नामकरण गरिसके र आजको सम्पूर्ण कार्यक्रमहरू तपाईँहरूले सुचारू रूपले चलाइदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास गर्दै र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म पनि स्टेजबाट बिराउन चाहन्छु। हस्त धन्यवाद। दियोस् तपाईँलाई चन्द्रमाको हरेक किरणले रोशनी दियोस् तपाईँलाई। म त केही पनि दिन सक्दिनँ तपाईँलाई, तर दिनेवालाले हरेक खुसी दियोस् मात्र तपाईँहरू सबैको लागि। हेलो नमस्ते एन्ड भेरी गुड आफ्टरनुन। म कार्यक्रम सञ्चालिका सुशीलाको तर्फबाट एज वेल म सञ्चालक शरद क्षेत्रबाट र तपाईँहरूलाई यस बडा वर्ष 2063 सालको उपलक्ष्यमा हामीले कार्यक्रम आयोजना गरेका छौँ र यस कार्यक्रम आयोजक कमिटी र हामीहरू उद्घोषक उद्घोषिकाको तर्फबाट एकदमै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। र यसै गरी अब हामी हाम्रो कार्यक्रममा उपचारित गरी धेरै ठाउँबाट अतिथिहरूलाई हामीले आमन्त्रणा गरेका छौँ र अतिथिहरूलाई हामीलाई विशेष अतिथि र जजेसहरूको आवश्यक पर्ने गर्छ। र हामीले क्रममा सर्वप्रथम हामीलाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन एकदमै जरुरत छ, एकदमै जरुरत छ। र यस कार्यक्रमको सभापति गरिदिनु हुन यसै कार्यक्रमका आयोजक एकदमै सुरक्षित रहनेछ भन्दै अब हामी अर्को हाम्रो आदरणीय सुशीला म्याडम सुशीला छेत्री उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। हामी उहाँलाई तालीले स्वागत गर्छौँ सबै। धन्यवाद, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। यसरी नै आसन ग्रहण गराउने क्रममा त्यहाँबाट हाम्रा कमान्डर हामीसँग ब्लू हेभनका हेड टिचर आदरणीय सर टिआर राई ज्योतिकाराम राई सरलाई हामी उहाँको नै आसन ग्रहण गरिदिनुहुन्छ। उहाँ हुनुहुन्छ कमला राईजी, उहाँलाई पनि हाम्रो स्टेजमा आइदिनु हुन र गेस्टको रूपमा हाम्रो यस प्रोग्रामलाई अगाडि बढाउन धेरै मद्दत पुर्याउनु हुने सर रघु अस्ती सर उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरेर हामीले यस प्रोग्राम सञ्चालन गर्नका लागि धेरै ठाउँमा सहयोग हार्दिक अतिथिहरू साथै विभिन्न स्थानबाट यहाँ पाल्नुहुने आमा बुवा दाजी समितिको तर्फबाट हार्दिक स्वागत एवं सामूहिक अभिवादन गर्न चाहन्छु। डेढ दशक भन्दा बढी समयसम्म शरणार्थी जीवन बिताउने क्रममा अनेकौं चुनौतीहरूको सामना गर्दै हालसम्म पनि सङ्घर्षरत हामी शरणार्थीहरूमा साहित्य सङ्गीत र कलातर्फ ज्यादै झुकाव रहेको कुरा सबैलाई थाहा नै छ। यहाँ त्यसै कुरामा मध्यनजर राखेर विगतमा कार्यक्रमहरू भए तर यो चार जुना क्लबद्वारा आयोजित कार्यक्रम गर्ने ज्यादै अनुसार भने ज्यादै अति ऐतिहासिक महत्त्व भएको कुरा हामी विश्वास गर्छौँ। कारण वर्तमान शिविरमा भएको माहौल अनुसार भुटान जाने तेस्रो देश जाने वा नेपालमा बस्ने भन्ने कुरा भइरहेको बेला यो कार्यक्रम हामीले विश्वको जुनै कुनामा पुगे पनि हामी सम्बन्ध र मित्रतालाई
जीवनदान दिन ठूलो सहयोग पुरो यो अभूतपूर्ण एवं ऐतिहासिक कार्यक्रम हो। शोभा बढाउन आउनु भएका सम्पूर्ण महानुभावहरूलाई अन्तर हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम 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 धन्यवाद। र तपाईँहरूलाई एउटा इन्फर्मेसन म के पनि दिन चाहन्छु भने आजको कार्यक्रम सञ्चालन गर्ने हामी दुईजना सरोज र म मात्र होइन तपाईँहरूको समस्या म उर्मिला राई एज वेल हाम्रो गोविन्द गुरुङ उहाँहरू पनि हुनुहुन्छ र केही दिन पछाडि उहाँहरू पनि तपाईँहरूलाई एकदमै यो कार्यक्रम रोचक बनाउन आउनुहुनेछ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र कार्यक्रम अगाडि बढाउने क्रममा हामीसँग हुनुहुन्छ नेक्स्ट कार्यक्रम अगाडि कार्यक्रम चलाउनको लागि म केही दिनको लागि केही दिन पछाडि तपाईँहरूको समक्षमा फेरि आउने भयो। अहिलेको लागि हाम्रो नेक्स्ट कार्यक्रम सञ्चालिका गोविन्द अवसरमा पनि अग्रिम शुभकामना व्यक्त गर्दै तपाईँहरूको साथमा कार्यक्रममा अझ रोचकता अझ मजबुत तरिकाले सञ्चालन गर्नका लागि म सञ्चालक गोविन्द गुरुङ पनि तपाईँहरूको साथमा उपस्थित भइसकेको छु र म उर्मिला गुरुङ पनि र अहिलेसम्म उद्घोषक उद्घोषिका मित्रहरूले र उहाँहरूले अतिथिहरूको आसन ग्रहण सम्पूर्ण हामीले निमन्त्रणा गरेका अतिथिहरूलाई एउटा जानकारी रूपमा सो स्थानमा आए आतिथ्य ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले यसै क्याम्पका माननीय क्याम्प सचिव श्रीमती सम्भवतः यता कता आएर बसिरहनु भएको छ भने ग्रहण गरिदिनको लागि हार्दिक आह्वान गर्न चाहन्छु। र कम्पिटिसनभित्रको नृत्य लन कम्पिटिसनभित्र पनि हामी बस्कन गइरहेको छ। आजको यस हाम्रो कार्यक्रमको स्वागत नृत्य जसमा सन्देश ब्यान्डका भाइ बहिनीहरूलाई म आफ्नो छु उहाँहरू हुनुहुन्छ नृत्यको लागि उपस्थित भइदिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो यो वेलकम सङ्गको लागि आउँदै हुनुहुन्छ हाम्रो भाइ किरण गजिमेर जसले आज दुईटा एल्बममा बाल सङ्गालो भाग एक र बाल सङ्गालो दुईमा गाइसक्नु भएको छ। उहाँले आफ्नो मिठो बाल गीत गाइसके उहाँले आफ्नो मिठो गीत गाइसक्नु भएको छ र तपाईँहरूसँग निम्ताउन चाहन्छु र तपाईँहरूले चासो देख्न सक्नुहुनेछ। एक पछि अर्को गर्दै हामीले समयले पनि कन्टिन्यू एक पछि अर्को गर्दै लगातार रूपमा
पुनः तिम्रो घरमा आउँछु जान्छु पल्ट्यो नभन्देऊ न। बहिनीहरूलाई धेरै धेरै धन्यवाद। आज लोक र संस्कृति हराउँदै गएको हाम्रो भाइ सानसाना भाइ बहिनीहरूले सरी भइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यस्तै आफ्नो पर्फर्मेन्स र आफ्नो कला देखाइरहनु दिन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानो भाइ जो कलाले उहाँले दुईवटा लागि स्वागत गीतको लागि यस स्टेजमा आह्वान गर्दै यस पछाडिको लागि ग्रु हेभेन लोकल स्कुल हामीले हाम्रो यस कार्यक्रमलाई तपाईँहरूको साथमा पस्कन इन्फर्मेसन दिन चाहन्छु भने हाम्रो डान्स कम्पिटिसन स्टार्ट भइसकेको छैन, उहाँहरूलाई एउटा सूचना र अब तपाईँहरूको समस्याबाट हामी एकछिन ओझल हुन चाहन्छौँ किनभने तपाईँहरूलाई जसले अगाडि अलिकति मनोरञ्जन दिनुभएको थियो उहाँहरू तपाईँहरूलाई सहयोग गर्न आउँदै हुनुहुन्छ र हामी यहाँबाट एक सुविधा हुन हराएका थियो भने
जाति शुक्र धर्म दशा र गङ्गा जस्ता वीर सबुधाले आज आफ्नो प्राणको बलि चढाएका थिए के हाम्रो खुकुरीको पानी चलायो आज के हाम्रो बाख्राहरूको खुकुरी चल्ने भएर बाँकी छैन हिमालयकाशमा फुलाएका अनेकौँ रङ्गी बिरङ्गी फुलहरूलाई एउटै माला लगाउनेका थिए हाम्रो वीर पुर्खाहरूले आज किन हामी छुट्ने कुरा बिर्सेर छुट्ने कुरा गरेर नेपाल आमाको मन छिया छिया पर्न तम्सेका छौँ Yeah, yeah.
तपाईहरुको समक्षमा रंगमञ्चमा देखाएको खेल भयो जिन्दगी हो रंगमञ्चमा देखाइएको खेल भयो जिन्दगी हो सबै जनले हाँस्ने एउटा रेला भयो जिन्दगी हो रेला भयो जिन्दगी हो न त टेक्ने माटो छ यहाँ न त आकाश ओता हुने न त टेक्ने माटो छ यहाँ न त आकाश ओता हुने सडकको कुकुरसरी भेला भयो जिन्दगी हो सबै जनले हाँस्ने एउटा रेला भयो जिन्दगी हो दुनियाँले रमित हेर्ने मेला भयो जिन्दगी हो हो आदरणीय दर्शक महानुभव बाबा आज हाम्रो यही गति भइरहेको छ सुशीला सुशीला
गराउन चाहनुहुन्छ भने उहाँसँग जमारा रहोस् कानमा सुख रहोस् घरमा पूरा होस् तपस्या तपाईँहरूको यही छ विजय दशमीको शुभकामना भुटानी सरलाई बालबाट आजको यो कार्यक्रम चाइल्ड युनियन क्लब यानि कि साना भाइ बहिनीहरूले भाइ बहिनीहरूलाई हौसला उत्साह प्रेरणा र उनीहरूको अवसर अनि क्षमतालाई समेटेर बनाएको अथवा खोलिएको एउटा सानो संस्था जहाँ कि हाम्रा युथ भाइ बहिनीहरूले पनि सहयोग गरेर बनेको छ। यो सेभेन्थ अगस्त 2008 स्थापना भएको हो। यसमा चाहिँ ससाना भाइ बहिनीहरूले जहाँ कि मिलेर कुनै पनि ग्रुप अथवा सङ्गठन यस्तै युनियनहरू खोल्नुहुन्छ भने कृपया तपाईँहरूले पूर्व रूपमा नै क्याम्प कमिटी लगायतका हाम्रा एसओहरूमा सम्पर्क गरेर उहाँहरूको सल्लाह सुझाव मानेर खोल्नु भए धेरै राम्रो हुन्थ्यो। अर्को कुरा कति पनि म के भन्न चाहन्छु भने विजय दशमी आएको छ। साना भाइ बहिनीहरू छन् म स्पेसली म बाल संस्कर्ता भएको कारणले के भन्न चाहन्छु भने बाल बालिकाहरू यस्तो अवसर अथवा जतै पनि टिका हो यहाँहरू अलिकति सतर्कता भएर बस्दिनुहोला। कृपया नराम्रो कामहरूमा नलागिदिनु होला भन्दै चाइल्ड युनियन क्लबको उत्तर प्रगतिको कामना गर्दै मेरो सानो छोटो कविता हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मन अब थाले सबै दुःख पीर भुले जीवन जिउन सिके चोट पीर र दुःखको भुमरीमा बसी बाहिरिन मैले सिके आँसुलाई त्यागी खुसी अगाल्न सिके हार्ने जिन्दगीको ठुलो जित हो भनी हार्न सिके हार्ने जिन्दगीको ठुलो जित हो भनी हार्न सिके म भित्र गुम्सिएका भावनाहरू पोख्न सिके म भित्र गुम्सिएका भावनाहरू पोख्न सिके त्यसैले त आज एउटा सक्षम नारी बन्न सिके कसैको आशा भरोसामा बाँच्नु होइन रहेछ भन्ने बुझे आफ्नै खुट्टामा उभिए जीवन जिउन सिके। धन्यवाद तपाईँलाई पनि र उहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
Oh,
हाँ मुझे लग रहा है
Okay, check it out. After that program, there is a dance competition from Hindi bolne, alik language na mille.
Thank you.
सेक्रेटरी का मसीना मसीना बॉयनी हरुलाई वहाँ ले रही उटा सूचना सेक्रेटरी ए फोर को सेक्रेटरी ए फोर को कांसा वाली ने ए आर मसीना बच्चा अलग यंत्र पीटे को मैंने देखी रहेगा सु रक्षिपा वहाँ को आप अंदर हो या जा कहीं रानू भाई को सबने आर वाला ही इसलिए वहाँ को आप अंदर हो या कहते हैं रानू भाई को सबने वाला लगे ना हमरो कार्यक्रम लाई अगर इस संचालन वाला सॉरी पुराई दिन माँ बिना माँ अनुभव का डांस हो रहा हमें क्या करने भंता भैया लाई तुम भाई को सब वहाँ लाई जिससे बनी तो ना डांस हो वहाँ ले Let's go.
कमल राई वहाँ ड्रुक आइडल को फर्स्ट रनर अप हुनुहुन्थ्यो। उहाँले आफ्नो मधुर स्वरमा धेरै मिठो गीत गाएर भइसक्नुभयो। उहाँ धेरै टाढोदेखि आउनु भएको थियो र हाम्रो प्रोग्राममा आएर एउटा सङ्गीत थपिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कार्यक्रम रहेको छ
classes. They are impressing us. Don't worry. If you want to talk about it, I'm in the class with a way else. So, I'm going to special class with somebody. And I'm going to say, I'm going to say, requested program organization. Thank you.
दिल भर मेरे तब तक मुझे
आइटम डान्स गोलाब क्याम्बरबाट अघि एउटा डान्स गोलाबले हामीलाई त प्रकाश बनाएर हेर्नु अर्को डान्सले के गर्ने हो उहाँहरूको गीतको बोल छ कोही बिल गयो खुदुनाबारी आउने बित्तिकै कोही बिल गयो हेरौँ उहाँहरूलाई इन कम्पिटिसन उहाँहरूलाई रेडी हुन्छ उहाँ हार्दिक अनुरोध गरिन्छ
र शिवकुमार राईको
सोलोसन पछाडी सेक्टर सी को कम्पिटिसन भित्रको नृत्य एकदमै तालिम चढाए तयार राखिदिनु होला र आजको लागि तपाईँहरू साथमा शिव कुमार राईको
I'm gonna go get some.
Congratulations,
त्यसै गरी अङ्क लिएर त्यस्तो हुनुभएको छ मसिना भाइ बहिनीहरू के गरी प्राइज डिस्ट्रिब्युसनको लागि आजको यस कार्यक्रमको सभापति महोदय पत्रकारको रूपमा ओभरअल हाम्रो प्रोग्राम कस्तो भयो भन्नेतिर त तपाईँहरूले भन्नुपर्ने हुन्छ हामीलाई र अहिलेको लागि हाम्रो प्राइज डिस्ट्रिब्युसनमा हाम्रो आदरणीय जज एज वेल स्पेसल गेस्ट र गेस्टका नामहरू आम गरिसकेको छौँ यहाँ उहाँहरू आइसक्नु भएको थियो आफ्नो प्राइज एक्सप्रेसनको लागि हेर्नुको लागि छ ताली दर्शकबिन ताली ताली त्यसै गरी दोस्रो पार्टिसिपेन्ट हुनुहुन्छ धनलक्ष्मी सुब्बा उहाँलाई पनि आफ्नो प्राइज लिइदिन अनुरोध गर्दछु र अर्को पार्टिसिपेन्ट हुनुहुन्छ अम्बिका परियार र त्यसै गरी अर्को पार्टिसिपेन्ट हुनुहुन्छ सुपति सुब्बा उहाँलाई पनि आफ्नो प्राइज कलेक्सन गरिदिन आग्रह गर्दछु वाउ सेक्रेटरी साँच्चै डान्समा खतरा किन भन्छ भन्दाखेरि त सेक्रेटरी ए डान्सर्स फ्रम सेक्रेटरी वुड लाइक टु रिक्वेस्ट यु ऑल इन दिस स्टेज प्लीज सेक्टर एको नृत्यका भाइ बहिनीहरू आजको प्रतियोगितामा सेक्टर ई वाउ म कस्तो भुकिरहेको छु नाकमा टेवा लाउने होला म सेक्टर ई गोइन्ड अर्गनाइजरको थर्डमा सेक्टर एको आउनु भएको छैन होला उहाँहरूको प्राइज सुरक्षित छ भन्दै हामी सेक्टर सेक्टर ईको भाइ बहिनीहरू सम्पूर्ण भाइ बहिनीहरू र त्यसै गरी दोस्रो पार्टिसिपेन्ट हुनुहुन्छ कोपी प्रधान र अरू दुईजना पार्टिसिपेन्ट नभएको कारणले गर्दा हामी स्पेसल ईको डान्स कोच डान्स कोच डान्स कोचलाई प्राइज दिन गइरहेको छ र दोस्रो बाँकी छ लक्ष्मीमाया विश्व र तेस्रो बाँकी छु मिनु राई लक्ष्मीमाया विश्व सेक्रेटरीको समयमा त चारजना कलाकारहरू हुनुपर्छ हामीसँग दुईजना पार्टिसिपेन्ट आउनु भएको छैन रिता सुनवार र जजेसहरूलाई र एउटा हामीले कन्सोलेसन प्राइज राखेका छौँ मेन अफ दिस प्रोग्राम बेस्ट अफ अल सायद तपाईँहरूलाई पनि धेरै मन पर्यो होला जस्तो हामीलाई मन पर्यो त्यो हो बोल्दा क्याम्पबाट आइटम डान्स सुन्दै थियो कोही मिल गया आइटम डान्स कोही मिल गया